श्रीगणेशाय नमः। श्रीसरस्वत्यै नमः। श्रीमद्गुरुचरणकमलेभ्यो नमः। यं ब्रह्मवेदान्तविदो वदन्ति प्रथम प्रधानं पुरुषं तथान्ये विश्वगते कारणमीश्वरं वा तस्मै नमो विघ्नविनाशनाय। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार। त्रिवेणी नेटवर्क हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दै शारदीय नवरात्र पर्व 2078 तदनुसार सन् 2021 को यो शुभ घडीमा आज पनि हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई सर्वविदितै छ। यस नवरात्र पर्वको पावन अवसरमा हामी नवरात्र सम्बन्धी केही संक्षिप्त जानकारीहरू त्रिवेणी नेटवर्क च्यानलको माध्यमद्वारा यहाँहरूमाझ हामी पस्किँदै आइरहेका छौँ र आज पनि यिनै नवरात्र सम्बन्धी ज्ञानवर्धक आध्यात्मिक जानकारी लिएर म पण्डित लक्ष्मीप्रसाद ढकाल उपस्थित भइसकेको छु। कुनै आराध्य देवी आह्लादिनी सृष्टिमय शक्ति जगत जननी भगवती दुर्गा माताको आराधना गरेर मनाइने हामी नेपाली भाषी गोर्खालीहरूको महान चाड विजयादशमी का दिन टीका लगाएर त्यो विजयादशमी भन्दा पूर्व नवरात्र पर्यन्त हामीले आह्लादिनी शक्तिको आराधना गरेर मनाउने विशेष चाडपर्वलाई हामी बडा दशैं पनि भन्ने गर्दछौँ र सदा चाहिँ आजको यो षष्ठ दिवसमा अथवा छैटौं दिनमा माता भवानीको आराधना कसरी गर्ने, छैटौं दिनमा माता भवानीको आराधना गर्दा कस्तो स्वरूपको आराधना गरिन्छ त, यही विषयमा विशेष ज्ञानवर्धक जानकारी लिएर हामी उपस्थित भएका छौँ। आउनुहोस् दर्शकवृन्द, सुरुमा उनी आह्लादिनी शक्तिको युगल चरणारविन्दमा भक्ति मन अर्पण गर्दै एउटा भक्तिमय भजन प्रस्तुत गर्नेछौँ। हामी भजनको आनन्द लिनुहोला। तत्पश्चात हामी छैटौं दिनमा गरिने माता भवानीको स्वरूपको व्याख्या गर्नेछौँ। मंगलमय भयमोचनी दुर्गा सुख की खान। श्रद्धेय दर्शकवृन्द, यहाँले भजनको आनन्द त लिइ नै सक्नु भएको छ। हामी नवरात्रको पावन पर्वको यस दिव्य पर्वमा छौँ र आज हामी षष्ठौं दिवसमा प्रवेश गरिसकेका छौँ। आह्लादिनी सृष्टि शक्तिको छैटौं अवतार भनेर भनिन्छ कात्यायनी स्वरूप। यानी हामीले छैटौं दिनमा माता भवानीको आराधना गर्दाखेरि कात्यायनी स्वरूपिणी भगवती माताको आराधना गर्नु पर्दछ। यो कात्यायनी स्वरूप चाहिँ भगवती माताको कस्तो छ त भन्दा करुणामयी छ। एकदम आफ्ना सन्तानलाई करुणा गर्नका निम्ति तत्पर रहनुहुने भगवती कात्यायनी माता। देवी शक्तिलाई व्याख्या गरेको पुराण देवी भागवत महापुराणको पौराणिक कथन अनुसार कात्यायन ऋषिको घरमा पुत्रीको रूपमा जन्म लिएकी हुनाले, कात्यायन ऋषिको अंशबाट जन्म लिएर लीला गर्नका निम्ति आउनु भएको यो स्वरूप भएकी हुनाले नै कात्यायनी स्वरूपिणी भनेर चाहिँ छैटौं दिन पूजा गरिने माताको स्वरूपलाई बताइएको पाइन्छ। कात्यायनी भगवती माताको स्वरूप कस्तो छ? स्वर्ण समान तेजिलो छ। जसरी स्वर्ण चम्किन्छ त्यस्तो तेजोमय स्वर्ण स्वरूप अलौकिक शरीर धारण गरेकी त्यस्ती भगवती कात्यायनी माता।
चतुर्भुज धारण गर्नु भएको छ, सिंहमा आरूढ हुनु भएको छ, अनि एक हस्तकमलमा तलवार लिनु भएको छ, अर्को हातमा कमल फूल विद्यमान रहेको छ, एउटा हात वर मुद्रामा छ, अर्को हात अभय मुद्रामा छ। एउटा वर मुद्रा अर्को अभय मुद्रामा विभूषित हुनुभएकी यस्ती माताको दिव्य स्वरूपलाई हृदयमा ध्यान गरेर हामीले कात्यायनी भगवती माताको आराधना नवरात्र पर्वको 6औं दिनमा गर्नु पर्दछ। गर्ने नियमहरू त तिनै हुन्। प्रातःकाल सबैले स्नान आदि कर्म गर्नु पर्दछ, पञ्चगव्यादिन प्राशन गर्नु पर्दछ, आचमन गरेर आसनमा बसेर प्राणायाम आदि गरेर आफ्नो शरीर आसनलाई शुद्धि गरिसकेपछि आफ्नो नित्य कर्मबाट निवृत्ति भएपछि संकल्प गर्नुपर्दछ। मङ्गलाचरण गरेर ती स्थापित भएका सम्पूर्ण दीपक कलश गणेश चतुर्वेद पञ्चकुम्भ आदिको पूजा गर्नुपर्दछ। नवग्रह मण्डल, मातृका मण्डल, सप्तगीत मातृका आदि लिङ्गदोभद्र स्थित भोलेनाथको आराधना गरिसकेर दिव्य भगवती कात्यायनी स्वरूपिणी माताको त्यो दिव्य स्वरूपलाई हृदयमा धारण गरेर हामीले आराधना गर्नुपर्दछ। यी कात्यायनी स्वरूपिणी मनको संकल्पलाई पूरा गरिदिने वाली हुनुहुन्छ। जतिखेर भगवान श्री कृष्ण रूपमा अवतरित भएर वृन्दावन मथुरामा लीला गरेका बेला गोपिनीहरूलाई कृष्णलाई पति रूपमा प्राप्त गर्न पाऊँ भनेर व्रत राखेका बेला यिनै कात्यायनी भगवती माताको आराधना गरेका थिए र मनोकामना पूर्ण गरेका थिए। त्यसैले आज पनि वृन्दावनमा जाँदा हामीले कात्यायनी भगवती माताको दर्शन प्रत्यक्ष गर्न पाउँदछौँ। त्यसैले कुनै पनि कन्याले पति प्राप्तिको निम्ति, गृहस्थमा शान्तिको निम्ति, सांसारिक भौतिक सुखको निम्ति, सम्पूर्ण जसले मनको आफ्नो मनमा भएको संकल्प राखेर यदि प्रसन्न चित्तले एकाग्र भएर भक्तिपूर्वक कात्यायनी भगवती माताको यदि आराधना गर्दछ भने सम्पूर्ण मनोकामना कात्यायनी माताले पूर्ण गरिदिनुहुन्छ। किनभने कात्यायन ऋषिको कठोर तपस्यापछि कात्यायनीको रूपमा भगवती माताले कात्यायन मुनिमाथि कृपा गर्नुभएको थियो। किनकि देवी शक्तिको आराधना गर्नुभयो, भन्नुभयो मलाई तपाईँ जस्तै पुत्री चाहिएको छ, म जस्तो त मै मात्रै छु, तपाईँकै पुत्री बनेर म स्वयं आउनेछु। फलस्वरूप कात्यायनको कुटियामा कात्यायनी बनेर भगवती माताको प्रादुर्भाव भएको थियो। त्यसैले कात्यायनी मातालाई हामीले विशेष षोडशोपचारद्वारा पूजा आराधना गर्नुपर्दछ। स्वरूप चाहिँ कस्तो छ भनेको चन्द्रहासोज्ज बलकरा शार्दूलावरवाहन कात्यायनी शुभम दद्या देवी दानवघातिनी। चन्द्रहास तलवार जस्तो चमचमाउँदो तलवारलाई धारण गर्नुभएकी, शार्दूल भनेको सिंहमाथि सवार भएकी, दानवहरूलाई परास्त गर्नका निम्ति शक्तिले ओतप्रोत भएकी यस्तै दयाकी खानी शुभदायिनी यस्तै भगवती कात्यायनी मातालाई हामी बार बार नमस्कार गर्दछौँ भनेर स्तुति गर्नुपर्दछ। अनि त्यो स्तुति गरिसकेपछि माताको अगाडि साष्टाङ्ग नमन गर्नुपर्दछ। यस्ता प्रकारले भगवती कात्यायनीको आराधना गरेर षष्ठम दिवसमा हामीले आफ्नो मनोकामना पूर्ण गर्न सक्दछौँ। र यो षष्ठम दिवसलाई बिल्वपत्र निमन्त्रणा गर्ने दिन हो है भनेर पनि भनिएको छ। त्यसो भए यो षष्ठम दिनमा बिल्वपत्र निमन्त्रणा गर्नुको कारण चाहिँ के हो, अथवा बिल्वपत्र निमन्त्रणको महत्त्व के छ त? आउनुहोस् बिल्वपत्र निमन्त्रणाको महत्त्वको बारेमा चर्चा गर्नु अघि उनै आह्लादिनी कात्यायनी भगवतीको चरणमा ध्यान गर्दै एउटा दिव्य भजन हामी यहाँबाट प्रस्तुत गर्नेछौँ। तत्पश्चात हामी बिल्वपत्र निमन्त्रणा विशेष चर्चा परिचर्चा गर्नेछौँ। वन्दे वाञ्छित मनोरथार्थ। श्रद्धेय दर्शकवृन्द, यहाँहरूले
नवरात्रमा गरिने सृष्टि आह्लादिनी जगत जननी माता भवानीका प्रत्येक स्वरूपको आराधनाको बारेमा त स्वरूपको बारेमा यहाँहरूले जानकारी पाइराख्नु भएको छ। त्यसो भए यो बिल्वपत्र निमन्त्रणा किन गरिन्छ? नवरात्र प्रारम्भ भएको जुन घटस्थापनाबाट प्रारम्भ भएको नवरात्र षष्ठौं दिवसको सायंकालीन सत्रमा बिल्वपत्र निमन्त्रणा गर्नु पर्दछ भनेर भनिएको छ। बेलको वृक्ष मुनि मृत्तिका घट राखेर त्यस घटमा मातालाई आह्वान गरिन्छ। बेललाई साक्षी किन राख्यो? बेल भोलेनाथको प्रतिमूर्ति हो। बेलका पत्ताहरूमा भोलेनाथका त्रिनयनको प्रतीक मानिन्छ, सत्व रज तमो गुणको प्रतीक मानिन्छ, ओमकारको अ उ म आदिको स्वरूप मानिन्छ। माता, हामीले झुट बोलेका छैनौं। हामीले हजुरलाई आह्वान निमन्त्रणा गर्दैछौँ। हामी हजुरको कृपा प्रसाद प्राप्त गर्न चाहन्छौँ, हजुरलाई आराधना गर्न चाहन्छौँ। साक्षी हामीले भनेला त राखिसकेका छौँ। त्यसैले त्यो शक्तिलाई आमन्त्रण नै गर्नुपर्ने चाहिँ किन, निमन्त्रणा नै दिनुपर्ने चाहिँ किन भनेको नवरात्र पर्व भनेको वर्षको मध्यभागमा अर्थात् दक्षिणायनको बेलामा आउने पर्व हो। भनिन्छ देव शक्तिका लागि उत्तरायण भनेको दिन, दक्षिणायन भनेको रात हुन्छ। र रात्रि यो दक्षिणायनको समयमा, दक्षिणायन भनेको श्रावण संक्रान्तिबाट मकर संक्रान्ति पर्यन्त बीचको जुन समय छ यसलाई दक्षिणायन भनेर भनिन्छ। यस समयमा सम्पूर्ण देव शक्ति शयन अवस्थामा हुन्छन्, अगाड निद्रामा गएका हुन्छन्। त्यसैले अगाड निद्रामा गएकी भगवती माता रानीलाई जगाउनका निम्ति भोलेनाथलाई साक्षी राखेर माता तपाईँ धरतीमा आइदिनुहोस् है, अवतरित भएर आइदिनुहोस्, स्वरूप धारण गर्नुहोस्। यही भक्तहरूको निमन्त्रणालाई स्वीकार गर्दै भगवती माता सत्व रज तम गुण धारण गरेर महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी आफ्नो त्रय स्वरूप सहित अनि कार्तिकेय, गणेश आदि सम्पूर्ण परिकारलाई लिएर त्यो निमन्त्रणापछि धरतीमा प्रादुर्भाव भएर आउनुहुन्छ। त्यसैले भगवान शिव शक्ति स्वरूपलाई साक्षी राखेर बेल वृक्षको मुनि मृत्तघटिका स्थापना गरेर मातालाई आह्वान गरिएको हो। किनभने दक्षिणायनको अवस्थामा अगाड निद्रामा गएकी ती शक्तिलाई जागा बनाउनका निम्ति निमन्त्रणा दिएको हो। र त्यही निमन्त्रणा स्वीकार गरेर भगवती माता रानी धरतीमा कार्तिकेय, गणेश, लक्ष्मी र सरस्वतीको स्वरूप आफू स्वयं शक्ति बनेर आउनुहुन्छ। त्यसैले माता रानीको मूर्ति स्थापना गर्दा एकातिर गणेशजी, लक्ष्मी, कार्तिकेय अनि सरस्वती सबैको मूर्तिसँगै स्थापना गर्नुको मूल कारण पनि यही हो। र यस्ता प्रकारले त्यो बिल्वपत्र निमन्त्रणा गर्नु भनेको चाहिँ सबैभन्दा उत्कृष्ट समय कतिखेर हुन्छ? सायंकालको समयलाई मानिएको छ। त्यसैले प्रत्येक षष्ठम दिवसको सायंकालीन सत्रमा बिल्वपत्र निमन्त्रणा गरेर हामी माता रानीलाई आह्वान गर्ने गर्दछौँ र भक्तको पुकारलाई सुनिदिनुहुन्छ। त्रिशक्ति काली, लक्ष्मी, सरस्वती, गणेश, कार्तिकेय सहित धरतीमा अवतरित भइदिनुहुन्छ। त्यसैले त्यो समयमा आह्लादिनी सृष्टि शक्तिलाई आह्वान गरिएको हो, त्यो योग निद्राबाट जगाउनका निम्ति। माताले भन्नुहुन्छ, त्यसो भए मलाई धरतीमा तिमीहरूले बोलायौ, म जाँदाखेरि अपमान गर्यौ भने? होइन होइन माता, तपाईँको अपमान होइन, हामी आराधना गर्नेछौँ। जनजनमा हजुरको शक्ति, हजुरको लीला, हजुरको पराक्रमको हामी जनजनको हृदयमा स्थापित गर्नेछौँ। तपाईँको लीला एउटा संसार रूपी रङ्गमञ्चमा तपाईँले जुन अवतार रूपी स्वरूप धारण गरेर जुन लीला रूपी नाटकलाई मञ्चन गरिदिनु भएको छ नि, धरतीमा सबै मनुष्यजन, सबै प्राणीहरूले आमा भनेर तपाईँलाई सम्मान गरिदिनेछ। आउनुहोस् न भनेर पवित्र भावनाले
त्यो आह्लादिनी सृष्टि शक्तिलाई आह्वान गर्नु नै बिल्वपत्र निमन्त्रणा गर्नुको विशेष महत्त्व रहेको कुरा पनि यहाँहरूलाई हामीले संक्षिप्त रूपमा बतायौं। त्यसैले त्यो आह्लादिनी शक्ति निन्द्राबाट जागृत भएपछि मात्रै, किनभने निन्द्राबाट उठेपछि आँखा खुल्छन्, त्यही भएर सप्तमीबाट भगवती माता रानीको आँखा खोलिने प्रचलन पनि यही कारण भएको। त्यो सुसुप्त अवस्थामा रहेको शक्तिलाई जागा गराइएको हुनाले खड्गादि पूजा भनेको शक्तिको पूजा हो। त्यसैले षष्ठम दिवसबाट खड्गादि पूजाको आरम्भ भएको कुरा पनि हामीले बतायौँ। त्यसो भए त्योभन्दा अगाडि जुन त्यो बोधन गर्नुपर्छ भनिएको छ, बोधन गर्नु भनेको अगाड निद्राबाट जगाउनु, अधिवास राख्नु भनेको आह्वान गर्नु, यानि अघिल्लै दिन हामीले निमन्त्रणा गरेपछि त्यो जागा गराउने निमन्त्रणा जब हामी गर्छौं तब त्यो जागृत अवस्थामा प्रकट भएर मूर्तिमन्त भगवती आह्लादिनी शक्ति धरतीमा आइदिनुहुन्छ अनि भक्तको मनोकामना पूरा गर्नुहुन्छ। त्यसैले षष्ठौं दिवसको सायंकालीन सत्रमा बिल्वपत्र निमन्त्रणाको माध्यमद्वारा आह्लादिनी शक्तिलाई हामीले विनम्र भावले आह्वान गर्नुपर्दछ भनेर पौराणिक शास्त्रोक्त कुरा बताइएको हुनाले पञ्चाङ्गमा पनि षष्ठीको दिन बिल्वपत्र निमन्त्रणा भनेर लेखिदिएको हुन्छ। त्यसो भए त्यो निमन्त्रणा गरिसकेपछि अब सप्तमौं दिवसमा ती माता रानीको कसरी आराधना गर्नुपर्छ, त्यो फुलपाती शोभायात्राको महत्त्व के छ, यस विषयको चर्चा परिचर्चा भोलि सातौं दिवसको सत्रमा हामी विशेष जानकारी लिएर आउनेछौँ र यहाँहरूले प्रतीक्षा गर्नुहोला भन्दै यस नवरात्रको पावन अवसरमा यहाँहरूलाई यो नवरात्र सम्बन्धी संक्षिप्त जानकारीको माध्यमद्वारा हाम्रो त्रिवेणी नेटवर्क लगातार अनवरत रूपमा लागिरहेको छ र यिनै सञ्चारको माध्यम त्रिवेणी नेटवर्क यो क्षेत्रीय च्यानलको माध्यमद्वारा हामीले यहाँहरूलाई आध्यात्मिक कर्म गर्न सजिलो होस्, नवरात्र पर्व माताको आराधना गर्न सजिलो होस् भन्ने ध्येयले नै यो विशेष जानकारीमूलक कार्यक्रम हामीले सञ्चालन गरेका हौं र यहाँहरूले विशेष छोटो ज्ञान भए पनि अवश्य प्राप्त गर्नुभयो होला भन्ने विश्वासका साथ षष्ठम दिवस सम्बन्धी यस कार्यक्रमबाट म पण्डित लक्ष्मीप्रसाद ढकाल पनि बिदा माग्न चाहन्छु। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः।